नेपालद्वारा मोडेर्ना खोपको 40 लाख मात्र खरिद गर्न सम्झौता। खोप सन् 2022 को मार्चसम्म आउने अपेक्षा। नेपालले कोभिड विरुद्धको मोडेर्ना खोपको 40 लाख मात्रा खरिद गर्नका लागि सम्झौता गरेको छ। कोभ्याक्ससँगको लागत साझेदारी मार्फत विश्व बैंकको वित्तीय सहयोगमा नेपालले खोप खरिद सम्झौता गरेको हो। खोप सम्बन्धी विश्वव्यापी सञ्जाल गाभिसँग खोप खरिदका लागि सम्झौता गर्ने नेपाल विश्वकै दोस्रो देश बनेको विश्व बैंकले जनाएको छ। सो खोप नेपालमा सन् 2022 को मार्च महिनासम्म आउने अपेक्षा गरिएको छ। सो खोपले नेपालका 72% जनसङ्ख्याका साथसाथै 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई खोप दिलाउने नेपालको लक्ष्य हासिल गर्नमा उल्लेखीय रूपले सघाउने बैंकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सम्झौतासँगै नेपालको कोरोना भाइरस विरुद्धको खोपका लागि पुँजीको विविधीकरण र सुदृढीकरण भएको विश्व बैंकको छ। नेपालमा थप 3,915 जनामा संक्रमण पुष्टि, 27 जनाको मृत्यु। काठमाडौँमा थपिए 1,089 संक्रमित। नेपालमा शुक्रबार थप 3,915 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,708 पीसीआर परीक्षणका क्रममा 2,763 र 6,874 एन्टिजेन परीक्षणका क्रममा 1,152 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 1,089 जनालाई संक्रमण देखिएको छ। संक्रमित मध्ये काठमाडौँमा 779, ललितपुरमा 128 र भक्तपुरमा 162 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा 37,40,817 वटा पीसीआर र 3,86,929 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,02,566 पुगेको छ। त्यस्तै थप 2,118 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,79,495 संक्रमित निको भएका छन्। हाल नेपालमा 38,798 सक्रिय संक्रमित आइसोलेसन र 439 जना क्वारेन्टिनमा छन्। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,239 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यसैबीच मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोपले 2 सातापछि मात्र काम गर्ने जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार एक सूचना जारी गर्दै खोपको पहिलो मात्रा लगाएको केही समयमा कोभिड भएमा पूर्ण पहिलो मात्रा नलगाउन पनि सुझाव दिएको छ। त्यस्तै मन्त्रालयले संक्रमण मुक्त भएको 30 दिनपछि मात्र कोभिड विरुद्धको दोस्रो मात्रा लगाउनलाई अनुरोध गरेको छ। कोभिड संक्रमितले खोप केन्द्रमा गएर खोप लगाएमा अरूलाई सर्न सक्ने सम्भावना भएकाले संक्रमितलाई खोप नलगाउन आग्रह समेत गरिएको छ। ऋण भुक्तानी र पुनर्कर्जामा सहुलियत र छुटको व्यवस्था सहित मौद्रिक नीति सार्वजनिक। महँगी 6.5% समेट्ने लक्ष्य। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति शुक्रबार सार्वजनिक गरेका हुन्। आर्थिक वर्ष 2078-79 को मुद्रास्फीति दर 6.50% मा सीमित राख्ने लक्ष्य राखेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर अधिकारीले मुद्रास्फीति नियन्त्रित अवस्थामा रहे पनि मूल्यमा केही चाप पर्ने अवस्था रहेको बताए। अर्थतन्त्रमा महामारीको असर न्यूनीकरण गर्न अवलम्बन गरिएका नीतिगत पहलहरूले गर्दा आर्थिक क्रियाकलाप सञ्चालनमा महत्त्वपूर्ण सहयोग पुग्नुका साथै समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम भएको छ। सामाजिक न्यायसहितको आर्थिक विकास र समृद्धि हासिल गर्ने दिशामा कोभिड-19 महामारीले अवरोध सृजना गरेको छ। संक्रमणको लहर बारम्बार दोहोरिने प्रवृत्तिले आर्थिक क्रियाकलाप प्रभावित भएका छन्। बाह्य क्षेत्रतर्फ निर्यात व्यापारमा उल्लेख्य सुधार भए तापनि बढ्दो आयातले गर्दा व्यापार घाटा फराकिलो हुँदै गएकोले शोधनान्तरमा चाप पर्न थालेको छ। विदेशी विनिमय सञ्चिति सुविधाजनक अवस्थामा रहेको छ। मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको छ। कोभिड-19 ले अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्दै आर्थिक पुनरुत्थानलाई सघाउने उद्देश्यका साथ व्यवस्था गरिएको पुनर्कर्जा, सहुलियत कर्जा लगायत मौद्रिक एवं नियामकीय सहजीकरणले गर्दा कर्जा प्रवाह उल्लेख्य रूपमा बढेको छ।
कर्जाको ब्याज दर एकल अङ्कमा रहेको कारण महामारीको समयमा पनि व्यवसाय सञ्चालन लागत घटेको अवस्था छ। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूले अब 2 अर्बसम्म ऋण एक्लै प्रवाह गर्न सक्ने व्यवस्था गरिएको छ। पुनर्कर्जा सुविधा साना तथा मझौला उद्योगलाई प्राथमिकता दिइने भएको छ। लघु घरेलु तथा मझौला उद्योग तथा व्यवसायीलाई प्राथमिकता दिइने गरी मौद्रिक नीति आएको हो। कोरोना प्रभावित उद्योग व्यवसायको पुनरुत्थानको लागि कार्यान्वयनमा ल्याइएको पुनर्कर्जाको विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरेका ऋणीहरूमध्ये कोभिड-19 को कारण वित्तीय अवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई बैंक तथा वित्तीय संस्था स्वयंले विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सकिने व्यवस्था गरिनेछ। निषेधाज्ञा अवधिको 2078 आषाढसम्म भुक्तानी गर्नुपर्ने EMI, EQY वा अन्य सामा ब्याज भुक्तानी गर्न नसकेका ग्राहकहरूको वित्तीय स्थिति बैंक तथा वित्तीय संस्थाले स्वयं मूल्याङ्कन गरी 2078 पुष मसान्तसम्म भुक्तानी म्याद थप गर्न सक्ने व्यवस्था गरिनेछ। कोरोना महामारीका कारण असर परेका ऋणीहरूलाई 2078 असारसम्म तिर्नुपर्ने ऋण पुससम्म तिर्न सकिने व्यवस्था गरिएको छ। कोभिडले नकारात्मक असर गरेका ऋणीलाई बैंकले वर्गीकरण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै एउटा बैंकबाट बढीमा 4 करोड रुपैयाँ मात्र ऋण लिन पाइनेछ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर अधिकारीले आगामी आर्थिक वर्षमा कोरोना महामारीका बीच पनि आर्थिक क्षेत्रको पुनरुत्थानमा सुधार आउने अपेक्षा गरे। अधिकारीले वैदेशिक रोजगारीमा जानेको संख्या घटेकाले शोधानन्तरमा असर पुग्न सक्ने बताए। पछिल्लो समय मुद्रास्फीति नियन्त्रित रहेको छ, तथापि आर्थिक पुनरुत्थानले गति लिएसँगै समष्टिगत माग विस्तार हुने अवस्था रहेको, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भइरहेको र नेपाली रुपियाँको परिवर्त्य विदेशी मुद्रासँगको विनिमय दरमा उतार चढाव आइरहेकोले मूल्यमा केही चाप पर्ने देखिएको छ। कोभिड-19 महामारी बीच पनि निर्यात र विप्रेषण अप्रवाह सन्तोषजनक रहेको छ। पछिल्लो समय आयात वृद्धिमा तीव्रता आउन थालेको र वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्न नसकेको कारण विप्रेषण अप्रवाहमा जोखिम कायमै रहेकोले शोधनान्तर स्थितिमा दबाव पर्न सक्ने सम्भावना छ। अन्तर्ब्याङ्क ब्याज दरलाई 5% यथावत राखिएको छ। नीतिमा कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएको होटल, पर्यटन तथा हवाई क्षेत्रलाई विशेष चासोका साथ सम्बोधन गरिएको छ। कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत सम्भारका लागि थप 2 लाख रुपैयाँसम्मको ऋण दिने व्यवस्था गरिएको छ। यस्तै विप्रेषण बैंक तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था नीतिमा गरिएको छ। बैंकले शेयर धितो कर्जामा कडाई गरेको छ। एक व्यक्तिलाई बढीमा 12 करोड रुपैयाँसम्म मात्र शेयर धितो कर्जा पाउने व्यवस्था गरिएको छ। मौद्रिक नीतिमा एउटा व्यक्ति तथा फर्मले एउटा बैंकबाट 4 करोड रुपैयाँ कर्जा पाउने र त्यसको सीमा 12 करोड रुपैयाँ भन्दा बढी हुन नपाइने व्यवस्था ल्याइएको छ। पर्यटन व्यवसायको ऋणमा थप 1 वर्ष हर्जना र पेनाल्टी ब्याज नलाग्ने भएको छ। देउवा प्रधानमन्त्रीमा नियुक्त भएको 1 महिना पूरा, गठबन्धनमा सहमति नबन्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएको शुक्रबार 1 महिना पुगेको छ। सर्वोच्च अदालतको परमादेशपछि गत असार 29 गते देउवा प्रधानमन्त्री बनेका थिए। तर अझै पनि देउवा सरकारको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। कांग्रेसका 2 र माओवादीका 2 गरी 4 मन्त्री र कांग्रेसबाट 1 राज्य मन्त्री सहित सरकार चलाइरहेका प्रधानमन्त्री देउवाले 17 वटा मन्त्रालयको जिम्मेवारी आफै सम्हालिरहेका छन्। सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डामा सहमति नबन्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीमा मन्त्रीका आकांक्षी धेरै भएकाले पनि उनीहरूले नाम दिन सकेका छैनन्। उता नेकपा एमालेको माधव नेपाल समूहलाई सरकारमा सहभागी गराउन गृह कार्य चलिरहेका कारण पनि सरकार विस्तारमा ढिलाइ भएको हो। अर्कोतर्फ निर्धारित मितिमा पार्टीको 14औं महाधिवेशन नहुने भएपछि पार्टीभित्रै अप्ठ्यारोमा परेका प्रधानमन्त्री देउवा महाधिवेशनको नयाँ मिति टुङ्ग्याएर मात्रै मन्त्री थप्ने रणनीतिमा छन्। कांग्रेस केन्द्रीय समितिमा महाधिवेशन कार्यतालिका परिमार्जन बारे छलफल, क्रियाशील विवादले पार्टी कार्यालयमा 1 महिनादेखि धरना जारी।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा महाधिवेशनको नयाँ कार्यतालिका नआएको भन्दै केन्द्रीय सदस्यहरूले असन्तुष्टि जनाएपछि कार्यतालिका परिमार्जन गर्न गृह कार्य थालिएको छ। केन्द्रीय कार्य समिति बैठकको दोस्रो दिन शुक्रबार महाधिवेशन कार्यतालिका परिमार्जनमा केन्द्रित रहेको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिए। महाधिवेशनका लागि 7 वटा तहको नेतृत्व चयनका लागि निर्वाचन निर्देशिका परिमार्जन गरी कार्यतालिका तय गर्ने गृह कार्य थालेको छ। नेपाली कांग्रेस केन्द्रीय महाधिवेशन सम्पन्न गर्दै गर्दा 60 वटा तहको नेतृत्व चयनको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई सम्पन्न गर्नलाई निर्वाचनको निर्देशिका चाहिन्छ। जे निर्वाचनको निर्देशिका हामीले विगतमा बनाएका थियौँ त्यसलाई अहिलेको सन्दर्भमा केही परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस गरी पार्टीको केन्द्रीय निर्वाचन समितिबाट प्रस्तावित भएर आएको र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले हिजो 28 गतेको बैठकमा पेश गर्नुभएको निर्वाचन निर्देशिका उप पनि छलफल चलिरहेको छ। आज चलिरहेको यो छलफल आज साँझसम्म पनि निरन्तर चल्नेछ र सम्भवतः बैठक आजको छलफल पश्चात फेरि केही समय अरू चलेर अनि हामी विषयहरू जे आएका छन् यी विषयहरूलाई निर्णयमा पुग्छौँ। विषयहरू निर्णयमा पुग्दै गर्दाखेरि तपाईँहरूलाई अहिले मैले भूमिकामा मात्रै भनिरहेको छु कि केन्द्रीय महाधिवेशनसँग सम्बन्धित आन्तरिक जीवनसँग सम्बन्धित विषयवस्तुमा हाम्रा प्रस्तावहरू जानुको अलावा नेपाली कांग्रेस पार्टीका सभापतिले मुलुकको प्रधानमन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। कांग्रेसले 14औं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। यद्यपि क्रियाशील सदस्यता विवादका कारण महाधिवेशन अन्तर्गतका स्थानीय तह र जिल्ला अधिवेशन भने प्रभावित भइसकेका छन्। शुक्रबारको बैठकमा सभापति शेरबहादुर र केन्द्रीय सदस्य डाक्टर रामशरण महत बीच केन्द्रीय कार्य समिति बैठकमै भनाभन भएको छ। डाक्टर महतले सभापति देउवाकै गृह जिल्ला डडेलधुरामा क्रियाशील सदस्यता विवाद देखिएको बताएपछि दुई नेताबीच भनाभन भएको हो। बैठकमा केन्द्रीय सदस्यले आफ्ना धारणा राख्ने क्रम जारी रहेकाले बैठक केही दिन लम्बिने प्रवक्ता शर्माले जानकारी दिए। कांग्रेसले केन्द्रीय सदस्यहरूको धारणा पछि महाधिवेशनको नयाँ मिति तय गर्ने बताइएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी नेतृत्वले सम्बोधन नगरेका कारण सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालय विगत 1 महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको हो। 34 दिन यता लगातार क्रियाशील सदस्यता वितरणमा भएको धाँधली छानबिन गर्ने आफूहरूको माग अझै सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरिएको धरनालाई निरन्तरता दिन बाध्य हुनु परेको नेपाली कांग्रेस 12 का नेता उपेन्द्र यादवले बताए। उनले आफूहरूलाई न्याय नदिएसम्म जिल्ला नफर्कने चेतावनी समेत दिए। नयाँ जुन क्रियाशील सदस्य जुन 12 जिल्लाका सभापतिले 1 नम्बरका सभापति 2 नम्बरका सभापति 4 नम्बरका सभापति जुन चाहिँ विधान विपरीत जुन चाहिँ नयाँ क्रियाशील चाहिँ धाँधली पूर्वक चाहिँ भरेका छन् त्यो चाहिँ खारिज हुनुपर्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ 12 जिल्लाका नेतागण कार्यकर्तागण हामी चाहिँ आज 34औं दिनदेखि धरनामा बसेका छौँ र अहिलेसम्म छानबिन समितिले केही टुङ्गो लगाएको छैन। छानबिन समितिले चाहिँ भन्छ कि 12 जिल्ला र 70 जिल्ला चाहिँ व्यापक मतलब त्यसमा चाहिँ धाँधली भएको चाहिँ व्यापक चाहिँ त्यसमा भ्रष्टाचारी भएको छ। त्यो हामी चाहिँ छानबिन समितिले हामी सक्दैनौँ। त्यसपछि चाहिँ पदाधिकारी बैठकमा गयो। पदाधिकारी बैठकले पनि 5 दिन र पछि गएर 3 दिनको समय लियो। त्यो पनि सल्टाउन सकेन। हिजोदेखि चाहिँ यहाँ नेपाली कांग्रेसका केन्द्रीय कार्य समितिको पनि हिजोदेखि बैठक जारी छ। त्यसमा पनि हाम्रो मुद्दा गएको छ। अहिलेसम्म केही सम्बोधन भएको छैन 12 जिल्ला। अब कहिलेसम्म बसिरहनुहुन्छ? अब यसमा चाहिँ 12 जिल्लाका हाम्रो कार्यकर्ता र हाम्रा चाहिँ नेतागणहरूको के छ हाम्रो बीचमा चाहिँ छलफल भएको छ। हामीले चाहिँ न्याय पाएर 12 जिल्ला फर्कने हो। न्याय पाउँदैन भने चाहिँ यो चाहिँ धारणाको चाहिँ रूप चाहिँ परिवर्तन गर्ने हाम्रो चाहिँ राय भएको छ। यसलाई चाहिँ हामी परिवर्तन गर्छौँ। यो चाहिँ धारणालाई चाहिँ अब हामी चाहिँ अब अर्को रूप हामी दिन्छौँ। यो धारणा हुँदैन भने हामी चाहिँ सडकमा पनि उतर्न तयारी छौँ। उता 30 दिन यता पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै आएका रौतहट क्षेत्र नम्बर 1 का नेता कार्यकर्ताहरूले पार्टीको विधि र विधान विपरीत क्रियाशील सदस्यता वितरण गर्ने काम गरिएकाले त्यसको विरोधमा आफूहरू पार्टी केन्द्रीय कार्यालयमा धरना दिने कामलाई जारी राख्न बाध्य हुनु परेको बताएका छन्। जिल्ला कार्य समिति रौतहटका कोषाध्यक्ष रामश्री प्रसाद शाहले विधि र विधान विपरीत गएर दिएको क्रियाशील सदस्यता खारेज नभएसम्म आफूहरूको धरना सहितको आन्दोलनलाई जारी राख्ने बताएका छन्। वडामा
विधि विधान विपरीत नयाँ क्रियाशील भराएको इन्ट्री गरेको छ र तपाईँको 98 जनालाई पुराना क्रियाशील नवीकरण गरेको छैन। धेरै वार्डमा, अधिकतर वार्डमा 31वटा वार्डमा 41वटा वार्डमा तपाईँको फर्जी क्रियाशील फर्जी नम्बर राखिकन 13औँमा भाग नलिएका नवीकरण सदस्यहरू बनाई त्यो फर्जी हालेको छ। हाम्रो कुनै पनि क्षेत्रबाट निर्णय भएको छैन, वार्डबाट निर्णय भएर आएको छैन, गाउँपालिका नगरपालिकाबाट आएको छैन, प्रदेशबाट भएको छैन, क्षेत्रीय कार्य समितिबाट भएको छैन, जिल्ला कार्य समितिबाट भएको छैन। सबैको उजुरी यहाँ हालिसकेका छौँ। छानबिन समितिमा यति दिँदै पनि छानबिन समितिमा निर्णय नसुनाएर हामी आज 30 दिनदेखि रिले अनसनमा छौँ। हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी यी अनसनमा बसिरहनेछौँ। उता कैलाली क्षेत्र नम्बर 1 का कांग्रेस नेता कार्यकर्ताहरूले पार्टी केन्द्रले आफूहरूको माग सम्बोधन नगरेसम्म धरना सहितको विरोधका कार्यक्रमलाई निरन्तरता दिने प्रतिक्रिया दिएका छन्। कैलाली क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भुवनेश्वर अधिकारीले क्रियाशील सदस्य वितरणमा आफूहरूमाथि गरिएको अन्यायको तत्काल सम्बोधन नभई धरना कार्यक्रमलाई अन्त्य गर्न नसकिने स्पष्ट पार्नुभयो। उनले पार्टीको जारी केन्द्रीय कार्य समितिले आफूहरूको मागलाई सम्बोधन गर्ने आशा समेत व्यक्त गरे। र यो विधानभन्दा पनि बाहिर गएर व्यक्तिवादी प्रवृत्ति भएर जसरी अहिले क्रियाशील सदस्य दिने प्रवृत्ति बढेको छ यसले नेपाली काङ्ग्रेसलाई सक्छ भन्ने हामीले महसुस गरेका छौँ। म क्षेत्रीय सभापति एउटा जिम्मेवार मान्छे हुँ। मैले नथपाउने गरी 581 सदस्य कसरी आए भन्ने हाम्रो प्रश्न हो र वडा तहबाट, नगरबाट, प्रदेशबाट कुनै पनि प्रक्रिया नपुगाएर जस्तो अब पास गर्नुपर्छ, विधान तह कार्य समितिले बहुमतले पास गर्नुपर्छ, त्यो कुनै पनि प्रक्रिया पुगेको छैन। एकैचोटि केन्द्रमा आएर छानबिन समितिले तिनी 581वटा नाम समावेश गर्ने थालेको छ भन्ने बुझेको कारणले हामी 21 दिनदेखि अनसन बस्न बाध्य भएका छौँ। आशा छ केन्द्रीय कार्य समितिको निर्णयले हामीले न्याय पाउनेछ भन्ने आशा छ। नेपाली कांग्रेसको क्रियाशील सदस्य सम्बन्धमा देखिएको विवादका कारण पार्टीको वडा तहको अधिवेशन समेत रोकिएको छ। पार्टीको तल्लो तहको अधिवेशन रोकिएपछि आगामी भदौ 16 देखि 19 काठमाडौँमा हुने कांग्रेसको 14औं महाधिवेशन पछि सार्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको छ। ओलीबारे यादवका अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुखको रुलिङ। संसद निम्छरा शब्दहरू प्रयोग गर्ने ठाउँ नभएको एमालेको भनाई। सभामुख अग्निप्रसाद सापकोटाले बिहिबारको प्रतिनिधि सभा बैठकमा माओवादी सांसद मातृका यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यलाई लिएर बोलेका अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन रुलिङ गरेका छन्। सांसदको बैठक सुरु हुन साथ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आपत्ति जनाउँदै उक्त अभिव्यक्ति तत्काल हटाउन माग गरेका हुन्। सभामुखको ड्यासबाट केवल ध्यानाकर्षण भयो भन्ने मात्रै शब्द प्रयोग भयो। ध्यानाकर्षण भएको कुराले मात्रै वास्तवमा त्यो शब्दावली संसदको रेकर्डबाट हट्दैन थियो। त्यसकारण हामीले आज फेरि उठेर सभामुखज्यूलाई साँची राखेर यो मुलुकलाई पनि सुनाउने गरी हामी के भन्न चाहन्छौँ भने यो संसद नेपाली जनताले धेरै ठुलो सङ्घर्ष गरेर धेरै बलिदानबाट प्राप्त भएको गरिमामय नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग हुने उच्च एउटा ठाउँ हो। यो ठाउँ जथाभावी शब्द प्रयोग गर्ने ठाउँ होइन, निम्छरा शब्दहरू प्रयोग गर्ने ठाउँ होइन। यो ठाउँ भनेको वास्तवमा जनताका भावनाहरू प्रतिबिम्बित हुनुपर्ने ठाउँ हो। तर यो ठाउँमा जसरी शब्दहरू प्रयोग गरियो, मैले हिजै पनि भनेको थिएँ, एकजना माननीयले अर्को कोही माननीयलाई इङ्गित गरेर गम्भीरतापूर्वक गाली गर्ने हो भने यो संसद कस्तो बन्ला? इतिहासको खोजी गर्नेहरूले नेपालको संसदको अध्ययन गरे भने के चिज भेट्टाउलान् सभामुख महोदय? के गाली गलौज मात्रै यो संसदको गरिमा हो? हामीले प्राप्त गरेको उपलब्धि यसैमा सन्निहित छ। त्यस कारणले गर्दा आज म फेरि पनि उठेर नेकपा एमालेको तर्फबाट सभामुखज्यू ध्यानाकर्षण गराउन चाहन्छु। हामीले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत गर्नका लागि, नेपाली जनताको एउटा गरिमामय संस्थाको इज्जत बचाउनका लागि र प्रतिष्ठा बचाउनका लागि हिजो प्रयोग गरिएका ती असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु।
नेकपा एमालेका सांसदहरू उठेर विरोध गरेपछि सभामुख अग्नि सापकोटाले संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका हुन्। हिजो विशेष समयमा माननीय श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड ङ को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। यादवले बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा केपी ओली मेन्टल्ली र फिजिकल्ली फिट हुनुहुन्न भन्ने अभिव्यक्ति दिएका थिए। ओली सहितका एमाले सांसदहरूले दोस्रो पटक पुनर्स्थापित संसद र शेरबहादुर देउवा नेतृत्वको सरकारलाई परमादेशबाट आएको बताइएका बेला यादवले आक्रोश पोखेका थिए। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद डाक्टर लीला संग्रौला पन्तले गोर्खा सैनिकहरू विभिन्न माग राखी बेलायतमा आमरण अनसन बसिरहेको प्रति नेपाल सरकारको ध्यान आकर्षण गराउँदै कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग वार्ता गर्न सरकारसँग माग गरिन्। नेपाल तथा ब्रिटेन बीच 200 वर्षभन्दा लामो ऐतिहासिक सम्बन्ध छ। त्यो सम्बन्धको जग भनेको गोर्खा सैनिकहरू हुन्। संसारभरि बहादुरीका लागि चिनिएका गोर्खा सैनिकहरूले अहिले आफ्नै लागि न्याय माग्दै गएको शनिबारदेखि ब्रिटिस प्रधानमन्त्री कार्यालय नजिकै लन्डनमा आमरण अनसन बसिरहेका छन् सभामुख महोदय। उनीहरूको जीवन रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यसैले म नेपाल सरकारलाई तत्काल कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग सम्पर्क गरी वार्ता समिति गठन गरी वार्ताको मिति र स्थान तोक्न पहल गर्न आग्रह गर्दछु। सांसद दलबहादुर राणाले सरकारले 1 महिनामा 25 जना मन्त्री छान्न पनि नसकेको टिप्पणी गरे। वर्तमान सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिने मनसाय नराखेको पनि उनले बताए। 1 महिनामा 25 जना मन्त्री छान्न नसक्ने सरकारले बिना कारण बिना तयारी 236 जनालाई हटाएर तत्काल मनोनित गर्न सक्ने कुनै सम्भावना छैन। लाल पूर्जा वितरणमा ढिलाइ गर्ने मात्र मनसाय देखिन्छ। स्मरण रहोस् 2071 सालमा बनेको आयोगलाई विघटन गराउन सर्वोच्चमा मुद्दा दिन लगाउनेहरू नै अहिले सरकारमा रहेकोले जनतालाई जग्गा नदिने जग्गा दिने आशय देखाएर भोट मात्र लिने सरकारको नियत देखिन्छ। सांसद दामोदर भण्डारीले दार्चुलामा तुइन तर्ने क्रममा बेपत्ता जयसिंह धामी प्रकरणको 15 दिन बितिसक्दा पनि सरकारले कूटनीतिक पहल र वार्ता नगरेको बताए। दार्चुला घटना आज 15 दिन पुरा भएको छ। जयसिंह धामीको न लास न सास केही फेला परेको छैन। 10 दिनको समयावधि तोकेर गठित गरिएको छानबिन समितिको समयावधि पुरा भएको छ। भारतीय पक्षबाट आफ्नो संलग्नता नरहेको कुरा उसले सार्वजनिक गरेको छ। घटनाका प्रत्यक्षदर्शीहरूले भारतीय सुरक्षा फौजको तर्फबाट तुइनको लट्ठा काटेर जयसिंह धामीलाई तुइनबाट महाकाली नदीमा त्यो भेलमा खसाइएको कुरा बयान गरिसकेको छ। सांसद दिलकुमारीले कोभिड संक्रमणका कारण बन्द भएको प्रदेश 2 अन्तर्गतको नेपाल भारत सीमा खुल्ला गर्न माग गरिन्। कोभिड-19 को कारणले 2 वर्षदेखि भारत नेपाल सीमा बन्द गरिएको छ। तर भारत नेपाल सीमामा तस्कर लागू औषध खुल्ला सीमा सुरक्षाको मिलो मतोमा कारोबार भइरहेको छ। प्रदेश 2 मा सबभन्दा जनताले दोहोरो शास्ति दुख भोगिरहेको छ। शादी विवाह भोज भतेर धार्मिक कार्यको लागि सामान किन्नको लागि भारतबाट नै लाउनु पर्छ। तर सिधा सामान लाउनु पर्दैन। जनतालाई धेरै दुख हुन्छ। तस्कर लागू औषध व्यापारीको लागि सीमा खुल्ला गरिएको पाइएको छ। सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुला तुइन प्रकरणको सत्य तथ्य शीघ्र सार्वजनिक गर्न माग गरे। दार्चुला तिङ्कर खण्डलाई पर्याप्त बजेट र छुट्टै आयोजनाका कार्यान्वयन गर्नका लागि सरकारसँग उनले अनुरोध गरे। दार्चुला तुइन घटनाको सत्य तथ्य यथासम्भव शीघ्र सार्वजनिक गर्न, पीडित परिवारलाई उचित क्षतिपूर्ति र रोजगारी तथा बच्चाहरूको उचित शिक्षाको प्रबन्ध गर्न, शिलान्यास गरेर अल्पत्र पारिएका 4वटै झोलुङ्गे पुलहरूको तत्काल निर्माण सुरु गर्न तथा लापरवाही गर्ने ठेकेदारलाई कानुनी कारवाही गर्न र अन्तमा सभामुख महोदय भविष्यमा त्यस क्षेत्रका जनताले यसरी अवैधानिक र असुरक्षित ट्रेन तर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नका लागि र जनताको जीवधनको रक्षाका साथै
राष्ट्रिय स्वाभिमानको रक्षाका लागि समेत निकै मन्द गतिमा निर्माणाधीन भइरहेको दार्चुला तिङ्कर सडकलाई यथाशीघ्र सम्पन्न गर्नका निमित्त राष्ट्रिय प्राथमिकता र उच्च राष्ट्रिय महत्त्वका साथ महाकाली कोरिडोरबाट छुट्याएर दार्चुला तिङ्कर खण्डलाई पर्याप्त बजेट र छुट्टै आयोजनाका कार्यान्वयन गर्नका निमित्त म नेपाल सरकारको पुनः अत्यन्त गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सांसद धर्मशिला चापागाईले पूर्व प्रधानमन्त्री ओलीले जनयुद्धका घाइतेलाई उपचार गर्न आफ्नो पार्टी कार्यालयमा बोलाउनु भन्दा पार्टी कार्यालयमा कार्यकर्ताको आत्महत्याको कारण खोज्न आग्रह गरिन्। केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा बोल्ने क्रममा जनयुद्धका क्रममा घाइते भएकाहरूलाई यदि उपचार पाउनु भएन भने मेरो पार्टी कार्यालयमा आउनु भन्नुभयो। मलाई एउटा के याद छ भने उहाँसँगै जेल नेल बसेका साना दुर्गा अधिकारी, मानकुमार तामाङहरू कहाँ छन् सायद उहाँलाई थाहा छ, म उहाँलाई सोध्न चाहन्छु। त्यसै गरी धर्मप्रसाद घिमिरे जो संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँ गम्भीर बिरामी हुनुभयो। प्रधानमन्त्री समक्ष उहाँको परिवारले अनुरोध गरेकै आर्थिक सहायताका लागि तेरो हात लाग्न सकेन, त्यही रोगका कारणले उपचारमा अभाव हुँदा उहाँको निधन हुन पुग्यो। त्योभन्दा गम्भीर स्थिति डिगेन राजवंशीले बल्खु पार्टी कार्यालयमा आत्महत्या गर्नुपर्नुको कारण के थियो? सांसद नारद मुनि राणाले स्वास्थ्य सामग्री सहयोगका निम्ति अमेरिकन सेनाहरू जिल्ला जिल्ला घुमिरहेको भन्दै यसबारे सरकार बेखबर रहेको बताए। दार्चुलाका जयसिंह धामी आँखा अगाडि नेपालीहरूको आँखा अगाडि मारिन्छन्, सरकार बोल्दैन। मेलम्चीको बाढी पहिरोमा अस्तव्यस्त छ जनजीवन, सरकार बेखबर छ। मेलम्ची आयोजना पुरिएको छ, सरकार बेखबर छ। सभामुख महोदय, सरकारको 3टा प्राथमिकता खोप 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 एउटा खोप पनि ओली सरकारले ल्याएको भन्दा एउटा खोप पनि थप्न नसक्ने सरकार अहिले नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताको घरमा भेटिन्छ खोप। सभामुख महोदय त्यति मात्र होइन, अहिले 10,000 तिरेर भिआइपी बनाउँदाहरू ठुला बडाका घरमा खोप भेटिन्छन्। यति मात्र होइन सभामुख महोदय, मेरो हातमा एउटा कागज छ, विदेशी सेनाहरू अमेरिकन सेनाहरू सहयोगको नाममा स्वास्थ्य सामग्री लिएर नेपालका जिल्ला जिल्ला घुमिरहेका छन्। कहाँ छ सरकार? कहाँ छ मेरो सरकार? सांसद निरुदेवी पालले एमसीसी मान्ने नहुने र विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतसम्म सही नभएको बताइन्। पूर्व ओली सरकारले सर्वसम्मतिले संविधान संशोधन गरी कालापानी लिपुलेक लिम्पियादुरा सहित नक्सा जारी गर्यो। उक्त हाम्रो भूभाग कुनै पनि हालतमा हामीले लिनका लागि राष्ट्रिय एकता राष्ट्रिय सहमतिको आवश्यकता होइन र सभामुख महोदय एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको लागि राष्ट्रिय सहमति गर्नुपर्ने आवश्यकता किन आइलाग्यो? सभामुख महोदय, एमसीसीले तयार पारेको प्रस्तावनामा उल्लेखित अवधारणामा नेपाल सरकारले छलफल गर्न, व्यवस्था बुझ्न र स्पष्टीकरण सोध्न समेत पाउने छैन। एमसीसी सम्झौतामा भएको कानुन नेपालको संविधानसँग बाँझिएको खण्डमा स्वतः नेपालको संविधानमा उल्लेखित कानुन लागू हुनुपर्ने होइन र दुवै कानुन बाँझिएको खण्डमा एमसीसीमा उल्लेखित कानुन लागू हुने भनिएको छ। एमसीसी परियोजनाका लागि मागिएको भूभाग र स्रोत अर्को कुना गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्न भनिएको छ। यदि एमसीसी सदनबाट पारित भएको खण्डमा नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसीसीबाट अनुमति लिनुपर्नेछ। यिनै आधारहरू काफी छैनन् र सभामुख महोदय एमसीसी खारेज गर्नका लागि विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतमा सही हुने छैन। धन्यवाद। शून्य समयमा बोल्दै सांसदहरूले आफ्नो क्षेत्रको विकास निर्माणका काममा ढिला सुस्ती भएको भन्दै छिट्टै सम्पन्न गराउनका लागि सरकारको ध्यान आकर्षण समेत गराएका थिए। संसदीय समितिले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र जनचेतनामूलक कार्यक्रम सञ्चालनमा जोड दिन सरकारलाई सचेत गराएको छ। संघीय संशोधन प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा सबैको पहुँच र जनचेतनामूलक कार्यक्रममा जोड दिन गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। जोखिम क्षेत्रमा केन्द्रित भएर मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि काम गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति निरुदेवी पालले जानकारी दिइन्। स्वतन्त्र आगमनका सम्बन्धमा भएका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको प्रतिकूल नहुने गरी मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गर्न तथा त्यस्ता घटना पत्ता लगाउन, सीमा नियन्त्रणलाई सुदृढीकरण गर्न, सीमा क्षेत्रमा पीडित र अपराधीको पहिचानलाई सरलीकरण गर्न, खुला सीमाको नियमनलाई व्यवस्थित गर्न तथा आवत जावत गर्ने व्यक्तिको व्यक्तिगत विवरण सहितको तथ्याङ्क व्यवस्थित रूपमा राख्न समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकले हराएका व्यक्तिहरूको खोजीका लागि
लागि दिएको उजुरी सबै प्रहरी कार्यालयमा सकुशल हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन गरेको छ। गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा ती कामलाई व्यवस्थित बनाएर पीडितले तत्काल न्याय पाउने व्यवस्था मिलाउन सरकारलाई सचेत गराइएको समितिले जनाएको छ। सभापति पालले हराएका वा बेपत्ता भएका व्यक्तिहरूको अभिलेख चुस्त बनाउन पनि समितिले सरकारलाई निर्देशन दिएको बताइन्। बैठकमा समितिका सदस्यहरूले 3वटै तहका सरकारले बलियो सहकार्य गरेर मानव बेचबिखन नियन्त्रण तथा हराएका व्यक्तिहरूको खोजी कार्यलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएका थिए। राज्यको तलपत्ताको कुरासँग नै बढी कुरा हुन्छ जस्तो लाग्छ र त्यसलाई समन्वय अलि बढी अहिले 3 तहको जो राज्य संरचना हाम्रो बनेको छ त्यसलाई अलिकति समन्वयकारी, त्यसलाई होराइजेन्टल पनि त्यसलाई भर्टिकल पनि बढी समन्वयमा चाहिँ हामीले जोड दियौँ भने सूचना आउने कुरादेखि लिएर समाधान गर्ने कुरा सबै समन्वयमा भर परेको छ। हाम्रो संरचना नभएको होइन, यो अहिले हाम्रो एकदम यो 3 तह भइसकेपछि समन्वयको समस्या अलिक बढी खड्केर आएको कुरालाई म अलिक बढी जोड दिन चाहन्छु। समितिकी अर्का सदस्य लक्ष्मी परियारले बालिकाहरू बलात्कार हुने, हत्या हुने लगायतका समस्या बढेर गएको भन्दै त्यसको नियन्त्रणका लागि सरकारलाई गम्भीर बन्नु सचेत गराइन्। ज्येष्ठ नागरिक मन्त्रालय त झन् धेरै ठुलो मन्त्रालय रहेछ। अहिले सांसदहरू पनि मन्त्रालय खोज्ने बेलामा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय खोजिरहेको हुँदैनन्, तर त्यो भित्रको भेग जुन चाहिँ हाम्रो देशमा भएका नागरिकहरू जो पछाडि पारिएको अथवा त्यो एकदमै हामीले संरक्षण गर्नुपर्ने खालका बालबालिका, महिला, अपाङ्ग, ज्येष्ठ नागरिकहरूसँग चाहिँ सम्बन्धित भएको त्यो मन्त्रालय अब हाम्रो युएन्स मात्रै हो भन्दा पनि अब हामी साँच्चै नै ठुलो अधिकार लिएर चाहिँ हामी आउनुपर्ने रहेछ भनेर चाहिँ त्यो मजबुत हामीले लिनुपर्ने अवस्था हामीले देखेका छौँ। हामीले के सहयोग गर्नुपर्छ हामी माननीय सभापतिले जहिले पनि उहाँले कुरा गरिराख्नु भएको छ। वास्तवमा यसलाई चाहिँ हेर्ने र यसमा चाहिँ कार्यान्वयन गर्ने अथवा काम गर्ने चाहिँ परिधि बढाउनु पर्ने परिस्थिति हामीले देखेका छौँ। बैठकमा गृह सचिव टेक नारायण पाण्डेले किशोरीमाथि हुने बलात्कार, हत्या, हिंसा लगायतका जघन्य अपराधका घटना न्यूनीकरणका लागि विद्यालय तहबाटै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागि समितिलाई जानकारी गराए। आधारभूत कानुन, आधारभूत सचेतनाको कुरो आगामी वर्षको वार्षिक कार्यक्रममा हामी तयार गरौँ र विद्यालयको लेभलबाट यो सचेतना सिर्जना गरौँ भनेर मैले भनेको छु। त्यो अनुसार हामी कार्यक्रम सञ्चालन गर्छौँ। अब यससँग सम्बन्धित कुराहरू, अन्तर सम्बन्धित कुराहरू समयमा सूचना कसैले नभनी त पुलिसले पनि थाहा पाउन्न, कम्युनिटीले त इन्फर्म गर्नु पर्यो। त्यसपछिको उद्धार, समयमा उद्धार गर्ने काम पुलिस प्रशासनले गर्छ। त्यसपछि पुनर्स्थापनाको पाटमा महिला बालबालिका समाज कल्याण मन्त्रालय, त्यसपछि गैर सरकारी सङ्घ संस्थाहरू होलान्। उपयुक्त पुनर्स्थापनाको काम गर्नुपर्ने छ। गृह सचिव पाण्डेले सरकारले 3वटै तहको सरकारसँग समन्वय गरेर सामाजिक अपराधका घटना न्यूनीकरण गर्ने कामलाई तीव्रता दिने प्रतिबद्धता समेत व्यक्त गरे। र अत्यधिक वर्षा, पहिरो र कटानका कारण मेलम्चीमा क्षति पुगेको खानी तथा भूगर्भ विभागको निष्कर्ष, विपद जोखिम प्राधिकरणले थप अध्ययन गर्ने। अत्याधिक वर्षा र वर्षापछि पहिरो जाँदा सिन्धुपाल्चोकको मेलम्ची बजार र त्यस आसपासका क्षेत्रमा क्षति पुगेको अध्ययनले देखाएको छ। गत असार 1 र यही साउन 16 गते मेलम्ची नदीमा आएको बाढीले ठूलो क्षति पुगेपछि त्यस क्षेत्रको अध्ययन गर्न गएको खानी तथा भूगर्भ विभागको टोलीले सो निष्कर्ष निकालेको हो। विभागका सिनियर डिभिजनल जियोलोजिस्ट एवं उपसचिव शिवकुमार बास्कोटा र जियोलोजिस्ट गौतम प्रसाद खनालको टोलीले मेलम्ची र हेलम्बु लगायतका क्षेत्रमा गएर गरेको भौगर्भिक अध्ययनले उक्त निष्कर्ष निकालेको हो। असार 1 गतेको अत्यधिक वर्षापछि हेलम्बु गाउँपालिकाको पेमदाङ खोला र मेलम्ची खोलाको दोभानबाट सुरु भएको बाढी मेलम्ची खोलामा जम्मा भई पहिरोको लेदो र पानी मिसिदा किनारा थप कटान भएको तथा खोलाले थप विकसित रूप लिँदै जाँदा मेलम्ची र त्यस आसपासका क्षेत्रमा ठूलो क्षति पुगेको अध्ययनको निष्कर्ष छ। मेलम्ची बजार हुँदै बहने इन्द्रावती, मेलम्ची खोला, पेमदाङ खोला, लार्के खोला र याङदी खोला सबै हिमालबाट बहने खोला तथा नदी हुन्। सो खोलामा बाढी आउँदा मेलम्ची बजारसँगै चनौटे बजार, हेलम्बु गाउँपालिकाको केन्द्र, किउल बजार, अम्बाथान, लिम्बू गाल्थुममा बढी क्षति पुगेको अध्ययनले देखाएको छ। मेलम्ची र हेलम्बुमा गरिएको भौगर्भिक अध्ययनबाट आएको निष्कर्षलाई गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा बुझाउने बताइएको
बताइएको छ। असार 1 र साउन 16 मा आएको बाढीले हेलम्बु र मेलम्चीमा 1 दर्जन भन्दा बढी व्यक्तिले ज्यान गुमाए भने अरबौं रकम बराबरको भौतिक संरचनामा क्षति पुगेको छ।